सभामुख महोदय केही दिनदेखि संसदमा एउटा एजेन्डा प्रवेश गरेको छ त्यो एजेन्डा भनेको विद्युत महसुल बकौदा सम्बन्धको एजेन्डा प्रवेश गरेको छ समितिको एजेन्डा संसदमा प्रवेश गरेको छ समितिको निर्माण गर्दा गठन गर्दा समितिमा छलफलै नभएका कुराहरू पनि यहाँ आएका छन् मलाई लाग्छ समितिको गठन जुन प्रक्रिया हो त्यहाँ पनि हामीले सर्वदलीय व्यवस्था गरेको कारणले यहाँ त्यो त्यहाँ छलफल नहिकन यहाँ आउनु सर्वदा त्यो गलत हो भन्ने मलाई लाग्दछ म पनि चाहिँ दस वर्षदेखि लेखा समितिमा सम्भवतः म पहिलो सांसद होला लगातार ले, लेखा समितिमा मैले काम गरिरहेको छु र मलाई लेखा सम्बन्धी चाहिँ समितिका कार्यका सम्बन्धमा केही अवगत छ सभापति भनेको एउटा सभापति मात्रै हो सभापति भनेको अन्तिम निर्णयकर्ता पनि होइन सभापतिको अधिकार भनेको एकमतको अधिकार मात्रै हो यहाँ सभापतिको कुरो आइरहेको छ सिङ्गो समितिको कुरो आइरहेको छैन यो अचम्मको एउटा परिदृश्य यहाँ आइरहेको छ मैले बुझ्न सकेको छैन सभामुख अहिले एउटा भाष्य तयार हुँदैछ सत्ता पक्ष चाहिँ उद्योगीहरूलाई उद्योगीहरूको बकौता माफी गर्न चाहन्छ प्रतिपक्ष चाहिँ उद्योगीहरूलाई तिर्न चाहन्छ भनेर एउटा भाष्य तयार गरिँदैछ एउटा स्टडबाजी हुँदैछ म भन्छु त्यो ठिक हो दुई हजार असी एक सत्ताइसमा आफू सत्ता पक्ष हुँदाखेरि चाहिँ करिब करिब चाहिँ सोह्र अरब रुपियाँ चाहिँ छुट दिएको रहेछ त्यो हामीसँग कागजात प्राप्त भएको छ आफू सत्ता सत्तापक्ष हुँदाखेरि जुन छुट दिएको छ अहिले अर्को सत्ता पक्ष हुँदा फेरि छुट दिन्छ कि भन्ने एउटा गहिरो आशंका प्रतिपक्षको होला त्यो हुनसक्छ तर एउटा कुरो के हो भने हामी कहाँ एउटा संवैधानिक निकाय छ जुन निकायलाई हामी महालेखा परीक्षकको कार्यालय भन्छौँ उसले लेखा समितिको मुख्य काम कर्तव्य भनेको वार्षिक रूपमा नेपाल सरकारको आय आएबिए ठिक ढङ्गले खर्च भयो कि भएन राजस्वमा ठिक ढङ्गले आम्दानी भयो कि भएर नियम कानुन अनुसार त्यो प्राप्त भएको राजस्व चाहिँ ठिक ढङ्गले चाहिँ खर्च भयो कि भएर हेर्ने निकाय भनेको सार्वजनिक लेखा समिति सा हो र त्यसको प्रतिवेदन महालेखा परीक्षकले वार्षिक रूपमा अडिट गर्छ त्यो अडिट गरिसकेपछि त्यो प्रतिवेदन ठुलै प्रतिवेदन हुन्छ त्यो राष्ट्रपति कहाँ जान्छ राष्ट्रपति कहाँबाट सांसदमा संसदमा आउँछ संसदबाटै यो सार्वजनिक लेखा समिति किन जनताको कर तिरेको पैसाका कारणले जनताकै प्रतिनिधिले त्यसलाई चाहिँ दीर्घो लाउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता छ त्यो फेरि लेखा समितिमा जान्छ र लेखा समितिले सम्बन्धित निकायहरूसँग जसले बेरुजु गरेको छ जसले बेरुजु औलाएको छ यी सबै स्टेक होल्डरहरूसँग छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने एउटा प्रचलन हो र यहाँ अहिले ऊर्जा मन्त्रालय अन्तर्गत ऊर्जा मन्त्रालय अन्तर्गत अन्तर्गत ऊर्जा मन्त्रालय अन्तर्गत नेपाल विद्युत प्राधिकरणको पतपर्न पतप प्रतिवेदनदेखि म ऊर्जा मा, चाहिँ महालेखाले औलाएको कुराहरू म यहाँ राख्न चाहन्छु र पचपन्डौँ प्रतिवेक्षणमा छत्तिस बुदामा भनिएको छ मसु महसुल बकौदाका सम्बन्धमा विद्युत म महसुल बकौदा गत वर्षको तुलनामा दुई हजार बहत्तर त्रिहत्तरमा बाह्र पोइन्ट सैँतिस प्रतिशतले वृद्धि भई एघार अरब अठार करोड अडसट्ठी लाख चालिस हजार पुगेको छ यस यसबाहेक लिन बाँकी रकममध्ये विगतमा शङ्कास्पद व्यवस्था गरेको रु छप्पन्न करोड सत्तरी लाखलाई यो वर्ष जिम्मेवारी मात्र सारेको पाइयो रकम उठाउने कुनै प्रयास गरेको पाइएन महसुल बकौदा अन्तर्गत अस्ता अस्थायी जडान बापत रु बयानब्बे लाख दस हजार आन्तरिक खपत बा बापत बाप पचास लाख तिस हजार र सडक बत्ती बापत तिन अर्ब पन्ध्र करोड एक लाख नब्बे हजार रहेको छ कालो सूचीमा रहेका ग्राहकहरूबाट असुल हुनुपर्ने सडसठी करोड अठहत्तर लाख अस्सी हजार विवरण उपलब्ध भएन विभिन्न शाखाको कालो सूचीमा राखेका ग्राहकको बाँकी बकौदा रकम छुट्टै खुलाइ लेखाङ्कन गर्नुपर्ने भन्ने एउटा प चाहिँ पचपन्नौ चाहिँ प्रतिवेदनमा जो राष्ट्रपतिकाबाट यहाँ आएको छ त्यो प्रतिवेदन रहेछ सभामुखमा त्यसपछि छप्पन्नौ प्रतिवेदन आयो छप्पन्न प्रतिवेदनमा चाहिँ के भन्यो भने विद्युत महसुल बकाउँदा गत वर्षको तुलनामा चौध पोइन्ट चौवालिस प्रतिशतले वृद्धि भई पन्ध्र अरब चौन्न करोड उनात्तर लाख सतासी हजार पुगेको छ यसबाहेक लिन बाँकी रकममध्ये विगतमा शङ्कास्पद व्यवस्था गरेको छप्पन्न करोड सत्तरी लाखलाई यो वर्ष जिम्मेवारी मात्र सारेको पाइयो बगौँदा रकम उठाउन चाहिँ पर्याप्त पहल गरेको पाइएन महसुल बकौदा मध्ये सडक बत्तीको मात्रै चार अरब पैँतालिस करोड बिस लाख रहेको छ ग्राहक वितरण केन्द्रहरूले टालो सूचीमा राखेको ग्राहकलाई बाँकी बकौदा रकम छुट्टै खोला देखाङ्कन गर्नुपर्ने भनेर यो महालेखाले चाहिँ औलाएको बेरुजु हो त्यसपछि त्यसपछि सन्ताउन्नौ प्रतिवेदनमा चाहिँ बल्ल यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको सम्बन्धमा आयो त्यो कोभिड पछिको कुरा थियो प्राधिकरणले औद्योगिक व्यापारिक एवं अन्य केही प्रतिष्ठानलाई चरम लोड सेडिङको बेला संवेदनशील क्षेत्र एवं ग्राहक मानि सुविधा दिने उद्देश्यले दुई हजार बहत्तर साउनदेखि दुई हजार पचहत्तर वैशाख एकतिससम्म डेडिकेटेड फिडर र रा, टर्क लाइटबाट प्रिमियम सहितको नयाँ महसुलको आधारमा दैनिक बिस घन्टासम्म विद्युत सेवा उपलब्ध गराउँदै आएको थियो उक्त अवधिमा उपलब्ध उक्त अवधिमा उपलब्ध गराइएको डेडिकेटेड लाइनको अतिरिक्त महसुल लोड सेडिङ मुक्त भइसकेपछि लागू हुने महसुल लगायतका विषय अध्ययन गरेर गठन गरेको उपसमितिले पचहत्तर चार एकतिसमा प्रतिवेदन पेश गरेको थियो उक्त प्रतिवेदन अनुसार प्राधिकरणले कन्टिजेन्टी सम्पत्तिको रूपमा दुई हजार बहत्तर त्रिहत्तरमा एक अरब बाइस करोड छत्तिस लाख र दुई हजार त्रिहत्तर चौहत्तरमा र दुई हजार पचहत्तर छत्तरमा पाँच अरब एघार करोड चौहत्तर लाख समेत छ अरब चौतिस करोड दस लाख डेडिकेटेड फिनल लाइनको महसुल प्राप्त हुनुपर्ने उल्लेख छ सो सम्बन्धमा आवश्यक कारवाही अगाडि बढाउनु भनेर फेरि बालकाले लेखा समितिमा छलफलमा रह्यो त्यसपछि अन्ठाउन्नौ प्रतिवेदनमा के भन्यो भने विद्युत महसुल बकौदा गत वर्षको तुलनामा यो वर्ष बहत्तर पोइन्ट त्रिपन्न प्रतिशतले वृद्धि भई बत्तिस अरब अठार करोड एकाउन्न लाख पुगेको छ बकौदाको कुरा गर्दैछु म बगौदा रकम उठाउन पर्याप्त पहल गरेको पाइएन उक्त रकममध्ये ट्रङ्क र डेडिकेटेड लाइनतर्फ उन्चास डाकहरूबाट असुल हुनु पर्ने पन्ध्र अरब त्रिपन्न करोड अन्ठाउन्न अन्ठाउन्न रहेको छ सो रकम कुल बगौदाको अडचालिस पोइन्ट सत्ताइस प्रतिशत देखिन्छ यसबाहेक सडक बत्तीको मात्र तिन अरब त्रिपन्न करोड उनान्चास लाख बाँकी रहेको छ बगौदा असुल गरेर सम्बन्धित परिकारीहरूलाई जिम्मेवारी बनाउनुपर्छ भनेर महालेखाले यहाँ चाहिँ बेरुजु आउँलाएको छ अब उनासाठी प्रतिवेदनमा प्राधिकरणले प्रणालीबाट बिना अवरोध लगातार विद्युत प्राप्त गर्ने ग्राहकहरूलाई डेडिकेटेड ट्रङ्क लाइन ग्राहकमा वर्गीकरण गरिएको गरिएको छ उक्त उक्त ग्राहकहरूको महसुल दर अन्य ग्राहकहरूको ग्राहकहरूमध्ये बढी हुने गर्छ त्यस्ता ग्राहकहरूमध्ये प्राधिकरणले बहत्तर त्रिहत्तरदेखि पचहत्तर छत्तरसम्म छ अरब पन्ध्र करोडको बिजक जारी नगरेको मध्ये यो वर्ष चार अरब उन्नाइस करोडको बिजक जारी गरेको छ भने दुई अरब पन्ध्र करोडको बिजक जारी गरेको छैन विद्युत आपूर्तिको समय नै बिजुक जा बिजक जारी गर्नुपर्ने महसुल असुल गर्नुपर्नेमा बिजक नै जारी नगरेर महसुल असुल असुल नगरेको सम्बन्धमा सम्बन्धित परिकारहरूलाई जिम्मेवारी बनाई रकम असुल गर्नुपर्छ भनेर उनी प्रतिवेदनमा आयो अब साठी प्रतिवेदनमा आएर विद्युत महसुल बगाउँदा गत वर्षको तुलनामा यो वर्ष तेह्र पोइन्ट सत्र प्रतिशतले वृद्धि भई छत्तिस अरब त्रिचालिस करोड पुगेको छ उक्त रकम मध्ये ट्रङ्क तथा डेडिकेटेड फिडर लाइनको छप्पन्न ग्राहकबाट असुल हुनुपर्ने सत्र अरब पन्ध्र करोड रहेको छ सो रकम कुल बगौदाको सडचालिस पोइन्ट आठ प्रतिशत देखिन्छ उक्त रकम नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको किस्ताबन्दीमा उठाउने निर्णय र सार्वजनिक लेखा समितिले सहित असुल गर्न निर्देशन दिएको छ यस बाहेक सडक बत्तीको चार अरब बत्तिस करोड उठाउन बाँकी रहेको छ बगौँदा रकम असुल गर्नुपर्छ अब यो अन्तिम <clears throat> मा के भयो भने विद्युत म असुल गत वर्षको तुलनामा यो वर्ष टेन पोइन्ट फिफ्टिनले प्रतिशत वृद्धि भई चालिस अर्ब बा बाह्र करोड पुग्यो अब विद्युत प्राधिकरणको बकौदा रकम चालिस अर्ब पुग्यो महोदय उक्त रकम मध्ये ट्रङ तथा डेडिकेटेड लाइनको तर्फ सडसट्ठी ग्राहकबाट असुल हुनुपर्ने उन्नाइस अरब पन्चानब्बे करोड छ सो रकम कुल बकौँदाको उन्चालिस पोइन्ट प्रतिशतले देखिन्छ यसबाहेक यसबाहेक सडक बत्तीको पाँच अर्ब अठार करोड उठाउन बाँकी रहेको छ बकौदा ब महसुल उठाउन कार्ययोजना बनाएको पाइए पाइएन यस्ता बकौदा महसुल असुल गर्न सम्बन्धित खाता तथा अन्य कारोबार रोका लगायतका प्रक्रियामा असुली प्राविधता ल्याउनुपर्छ भनेर फेरि बेरुजु आउँला र यो अति भर्खरै बाध्यै हामीले एकसठी प्रतिवेदन पायौँ त्यो एकसठी प्रतिवेदनमा गत वर्षको तुलनामा यो वर्ष विद्युत महसुल बगाउँदा टेन पोइन्ट फोर्टी एट प्रतिशत वृद्धि भई चौवालिस अरब बत्तिस करोड पुगेको छ अहिले विद्युत प्राधिकरणको बगाउँदा चौवालिस अरब बत्तिस करोड पुगेको छ सभामुख महोदय उक्त रकममध्ये ट्रङ्क र डेडिकेटेड लाइनको बैसठी ग्राहकमध्ये अचुल गर्नुपर्ने एक्काइस अरब अठासी करोड रहेको छ सो रकम कुल बोकत्ताको उन्चास पोइन्ट छत्तिस प्रतिशत देखिन्छ साथै सडक बत्तीको छ अरब दुई करोड असुल गर्नुपर्ने देखिन्छ सडक बत्तीको मध्ये एक अरब उनासी करोड काठमाडौँ महानगरपालिकाको बकौता रहेको छ रकम मध्ये असुल गर्नुपर्ने ट्रक र डेडिकेटेड बकौदा सम्बन्धमा आवश्यक समन्वय असुल गर्ने अब मैले यो कुरा किन पढिरहेको छु भने किन यो संसदलाई जानकारी गराइरहेको छु भने स्वामुख मत एक्काइस अरब अठासी करोड ट्रक र डेडिकेटेड लाइनकोले तिर्नुपर्छ बक्क भनेर हाम्रो एउटा संविधानिक निकायले चाहिँ चाहिँ उस बेरुजु औलाएको अवस्थामा अहिले आम साथीहरूले चाहिँ आठ अरब आठ अरब आठ अरब भनेर भनिरहनु भएको छ अब आठ अरब चाहिँ कसले गरायो एक्काइस अरब अठासी करोड चाहिँ महालेखाले भन्छ आठ अरब चाहिँ तिर्नुपर्छ भनेर चाहिँ प्रतिपक्षका साथीहरू भनिरहनु भएको छ म उहाँलाई प्रश्न गर्न चाहन्छु यो सोह्र अरब करिब चौध छ चौध अरब रुपियाँ चाहिँ गत यो असी एक सत्ताइस गते चाहिँ को प्रधानमन्त्री हुनुहुन्थ्यो म भन्न सक्दिनँ उहाँले माफी गरिदिएको अवस्था छ जुन कुरा महालेखाले चाहिँ यो कुराहरू मान्न सक्दैन लेखा समितिले पनि मान्न सक्दैन यो पैसा तिर्नुपर्छ भन्ने लेखा समितिको ठहर हो र अहिले एक किसिमको भाष्य तयार गरेर सत्ता पक्ष चाहिँ यो चाहिँ उद्योगीलाई छोड्न सक्छ मैले यो त पेस गरेको छु कि एक्काइस अरब अठासी करोड महालेखाले यो वर्ष एक प्रतिवेदनमा ट्रक र डेडिकेटेड लाइनको बकौदा छ भन्दा भन्दै गर्दा आज आठ अरब कसरी आयो म त्यो प्रश्न छोड्न चाहन्छु कि सरकारलाई त्यो अधिकार छैन मैले अहिले पनि भने लेखा समितिमा महालेखाले औँलाएको बेरुजुको सम्बन्धमा त्यो एउटा चाहिँ जनताको प्रतिनिधिले मात्रै त्यसलाई चाहिँ छलफल गर्न सक्ने भन्ने हिसाबले आएको हुनाले हामी यसमा छलफलमा पनि पुगेका छैनौँ यो छलफल दसित अहिले जुन किसिमको भाषा तयार हुँदैछ यो गलत छ त्यसकारण अब यो व्यापारीहरूले एक्काइस अरब अठासी करोड रुपियाँ तिर्नुपर्छ भन्नेमा के प्रतिपक्ष साथीहरू सहमत हुनुहुन्छ म प्रश्न गर्न चाहन्छु कि सत्ता पक्षले चाहिँ एउटा चाहिँ छुट दिनुपर्छ भने त्यो गलत हो नेपालको म यही सम्बन्धमा म धेरै कुरा गर्न चाहन्न के हामीले यो क्लस्टर बनाएर छलफल गर्दैछौँ त्यो छलफलमै यो प्रवेश गरेको छैन अहिले भर्खरै ती तिनवटा मिटिङ गर्ने र पटक पटक सरकारले यसलाई छुट दिएर कहिले मनोज मिश्रको कमिटी बनाएको छ कहिले उसको के अरे भा भक्तमानको कमिटी बनाएको छ चा, कहिले चाहिँ यो लाल आयोग भन्ने बनाएको छ कहिले दिनेश घिमिरेको कमिटी बनाएको छ कसरी व्यापारीलाई छुट गर्नुपर्छ भनेर सरकारले पटक पटक प्रपञ्च लडेको रचेको छ र अहिले जुन लेखा समितिले हाम्रो छ सौ छत्तर सालमा हाम्रो तत्कालीन मान्य डाक्टर वीरेन्द्र रिजालको नेतृत्वमा हामीले एउटा प्रतिवेदन पनि पेस गरेका छौँ त्यो प्रतिवेदनले चाहिँ यो व्यापारीले पैसा पर तिर्नुपर्छ भनेकै छन् र त्यो प्रतिवेदनले प्रश्न भन्दा भन्दै अहिले यसलाई चाहिँ एउटा परिचानी त्यो कालोलाई पनि चाहिँ हजारचोटि चाहिँ सेतो भने पनि त्यो सेतो भर्नुपर्छ पर भन्ने जस्तो फाँसी यो गलत कुरा छ त्यसकारण एक्काइस अरब अठासी करोड जुन महालेखाको छ त्यो लेखा समितिमै छलफल हुन्छ महालेखाका साथीहरू आउनुहुन्छ प्राधिकरणका साथीहरू आउनुहुन्छ आफ्ना प्रमाणहरू राख्नुहुन्छ त्यो आधारमा यसलाई छलफल हुने र सब परीक्षण हुने एउटा हाम्रो उच्च र समग्र रूपले मैले अहिले उठेका सम्बन्धमा यो जुन चाहिँ समितिमा उठेका आफ्नै समितिमा उठेको कुरालाई संसदमा प्रवेश गरेको सम्बन्धमा मेरो पनि ध्यान आकर्षण भएको कारणले मैले केही कुरा राखेँ र अहिले जुन किसिमको यो मुलुकको अवस्था रहेको छ स सहमोदय अहिले विदेशी गर्ने के भनिरहेको छन् भने यो मुलुकको अहिलेको एक्जिस्टिङ इकोनोमीमा उना उन्नाइस अरब राजस्व उठ्नुपर्छ भनेर एउटा सर्वेक्षणले बताइरहेको छ हालाकि हामीले असी एकासीमा जम्मा दस खरब तिस अरब चौतिस करोड त्रिचालिस लाख मात्र हामीले उठाएका रहेछौँ रासो असुलीको अवस्था देखिन्छ खर्चको अवस्था चौध खरब एकानब्बे अरब त्रिहत्तर करोड र सोह्र लाख रुपियाँ चाहिँ हामीले खर्च गरेको छौँ र त्यसमा तर्फ हामीले दुई खरब चौसठी अरब त्रिसठी करोड सोह्र लाख चाहिँ तेह्र मिनट त कहाँ सक्ने होला रहेछ त्यस कारणले मलाई लाग्छ त्यस कारणले मलाई मलाई लाग्छ सभामुख महोदय अहिले मुलुकको अवस्था अत्यन्तै आर्थिक अवस्था अत्यन्त चाहिँ क कमजोर हुँदैछ मुलुक असफलतिर जाँदैछ हामीले के गरेर यहाँका युवाहरूलाई चाहिँ उत्पादन र रोजगारी र श्रममा लगाउने के गरेर आज कुनै पनि कार्यक्रम का बजेटको कार्यक्रममा उत्पादन बढाउने रोजगार बढाउने र आय आर्जन बढाउने राजस्व बढाउने खालको कुनै पनि नआएका कारणले सरकारमा यसले यसले ध्यान दियोस् भन्ने राख्दै बिदा लिन्छु धन्यवाद धन्यवाद